सर नमस्कार। नमस्कार। आजभन्दा पहिला हामीले बिजुली सम्बन्धीका धेरै ज्ञानहरू पनि दियौँ र सामानहरू बिक्री वितरण सम्बन्धीका कुराहरू पनि जानकारी दियौँ। अब हामीले के सोच पनि गऱ्यौँ भने आजको एपिसोडबाट बिजुली सम्बन्धीका विभिन्न किसिमका जानकारीहरू पनि मान्छेलाई दिने हैन। जस्तो अब कोही कलेज गए स्कुल गए अन्त त्यहाँ पढ्छन् विद्यार्थीहरूले त जस्तो घरमै बस्नेलाई त थाहा हुन्न बिजुली सम्बन्धी कति मान्छे करेन्ट लागेर वर्षौं दिन मरिरहेका छन् र यस्ता ज्ञानहरू नहुँदाखेरि मान्छेलाई यो बिजुलीले धेरै क्षति पनि पुर्याएको छ। त्यो क्षतिबाट चाहिँ हामीले बच्ने कसरी भन्ने कुराहरूमा छलफल गर्दैछौँ पक्नु र त्यसपछि अब हजुर यसमा विज्ञ पनि भएको हुँदा हैन त्यसपछि हामीले आज बुझ्न खोजेको कुरा के छ त भन्दाखेरि यो घरमा कसरी वायरिङ गरियो भने मान्छेलाई बिजुली लाग्दैन, करेन्टमा के लापरवाही भयो भने हामीलाई बिजुली लागेर अब मृत्यु हुन्छ र त्योबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा आज हजुरले सर्टकट जानकारी दिनु पर्यो। ल हुन्छ, धन्यवाद यो क्वेसनको लागि। आज यसरी यो हाम्रो यो ज्ञान पनि बाँड्न पाएको हुँदाखेरि यसै खुसी लागेको छ। कति समय साउन्डको मात्रै प्रचार गर्ने हैन, हजुर कहिलेकाहीँ त्यो करेन्टको बारेमा जानकारी दिउँ। सर्वप्रथम त घर बनाउँदाखेरि नै वायरिङको एकदम सिस्टमेटिक वायरिङ गर्नुपर्छ। त्यसलाई एमसिबीहरू हैन राम्रो क्वालिटीको, अनि तारहरू राम्रो क्वालिटीको, त विज्ञ इलेक्ट्रिसियन एकदम काममा एक्सपिरियन्स र सर्टिफिकेट सहितको इलेक्ट्रिसियनलाई रिफर गरेर चाहिँ काम गराउनु पर्ने हुन्छ। अब आयो कुरा चाहिँ अब घरमा करेन्ट कसरी लाग्छ भन्ने कुराहरू के मिस्टेक भयो के मिस्टेक भयो। अब पहिला त नाङ्गो तार जुन इन्सुलेसन नभएको तार हुन्छ नि, अब त्यो तार चाहिँ एकदम हुन भएन कहीँ पनि घरमा। त्यो तार भयो भने तपाईँले जस्तो लाइन जोडे कहिलेकाहीँ त स्विच अफ गर्नु बिर्सिन्छ, कहिलेकाहीँ झुकेर छुँदाखेरि त करेन्ट लाग्छ। एउटा त्यो कुरा हुन्छ। अर्को दोस्रो कुरा भनेको अर्थिङ चाहिँ अनिवार्य हुन्छ, अनिवार्य गर्नुपर्ने हुन्छ घरमा। अब अर्थिङ गर्यो भने के हुन्छ त, मान्छेले अर्थिङ गरे भन्छन्, थाहै छैन मान्छेलाई अर्थिङले के हो अर्थिङको गरेको। खास अर्थिङ भनेको चाहिँ जस्तो घरमा उपकरणहरू हाम्रो चाहिँ फ्रिज, वासिङ मेसिनहरू होइन विभिन्न इलेक्ट्रोनिक उपकरण हुन्छन्। यसमा चाहिँ हामीले अर्थिङ दियौँ भने जस्तै चाहिँ अब त्यो मेसिनहरू बिग्रेर बोडीमा करेन्ट सर्ट भएको अवस्थामा हामीले त चलाइन्छ मेसिनहरू, फ्रिजहरू हामीले दैनिक युज गर्ने उयो त चलाइन्छ। त्यो बेलामा अर्थिङ भयो भने हामीलाई करेन्ट लाग्दैन। रेसिस्टेन्सले चाहिँ भित्र तान्छ के, अर्थिङले चाहिँ भएको करेन्टलाई भित्र तान्छ। त्यो भएर चाहिँ करेन्ट लाग्ने डर साह्रै नै कम हुन्छ। अर्को कुरा भनेको लाइटिङ, आकाशबाट जुन चट्याङ भन्छ नि हो, त्यो चट्याङ पर्दाखेरि पनि अर्थिङ भयो भने अलिक ठुलै राम्रो अर्थिङ गरेर हामीले चाहिँ माथि लाइटिङ रेस्टर हुन्छ, माथि तार लगाएर माथि चाहिँ एउटा चाहिँ एन्टिना जस्तो बनाएर राख्यो भने त्यसले सोच्छ कि जस्तो चाहिँ चट्याङ पर्दा हुन्छ उसले चाहिँ त्यो लाइन चाहिँ उसले अर्थिङले सोच्छ र घरमा चाहिँ दुर्घटनाबाट बचाउन कम हुन्छ। अब अर्को कुरा सामान्य कुरा भनेको हामीले चाहिँ स्विचहरू इलेक्ट्रिकल आइटम छुँदाखेरि चाहिँ ओभानो हातले छुनु पर्यो। जस्तो चिसो भयो भने करेन्टहरू ड्रप हुन्छ, हातमा करेन्ट लाग्छ होइन। यो पनि मुख्य जानकारी हो है। त्यो भयो। अब अर्को कुरा भनेको चाहिँ जुन पुराना सामान हुन्छ नि, जस्तै स्विचहरू कसैका स्विचहरू उक्केका हुन्छन्, बिग्रेका हुन्छन्, यस्तामा धेरै रिस्क नलिनु। यस्तामा रिस्क 1-200ले गर्दा रिस्क लियो भने मान्छे करेन्ट लागेर चाहिँ अब होइन ठुलै दुर्घटना हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो बच्चालाई चाहिँ कसरी जोगाउने भन्ने कुराहरू त्यस्ता कुनै बोर्डहरू त्यस्तो राख्ने हो कि अथवा वायरिङ अलिकति माथि गर्ने होइन। वायरिङ त माथि त वायरिङको त सिस्टमै हुन्छ, कतिमा गर्ने कति हाइटमा स्विच राख्ने कतिमा पावर स्विच राख्ने पनि सिस्टम हुन्छ। त्यो बच्चालाई त आफू नै केयरफुल गर्ने हो होइन। बच्चा चाहिँ जुन कुनै बोर्डहरूमा हातै छिराउनु नमिल्ने हुन्छ नि, त्यो लक हुन्छ, लकवाला बोर्ड प्रयोग गर्नुहोस् होइन। बच्चाले त्यो लकवाला भयो भने त्यति हुँदैन, केही काँटी लगाएर बच्चाले छिराइदिन सक्छ होइन। त्यो भएर बच्चालाई त एकदम जोगाउने नि हो। त्यो एउटा छुट्टै एउटा चाहिँ लक पाइन्छ, त्यो ठ्याक्कै चाहिँ वायरिङमा यो आग लागि हुने सम्भावना के लियो, खास किन आग लागि हुन्छ? आग लागि भन्दा मेन कारण भनेको त सर्ट सर्किट नै हो। जस्तै अब कुनै उपकरणहरूले चलाउनु हुन्छ घरमा, त्यो उपकरणहरू तातिएर र पड्केर हुन्छ नि, धेरै हिट भएर त्यो कारणले नै हुन्छ एउटा। दोस्रो भनेको एमसिबीले सर्ट सर्किट भएन भने, जस्तो कुनै अब उपकरणहरूले सर्ट सर्किट गर्यो, बल्बहरू बिग्रियो र एमसिबीले चाहिँ झरेन, राम्रो एमसिबी परेन भने त्यहाँ पनि अनि आगो लाग्ने डर हुन्छ होइन। सर्ट सर्किटको कारणले गर्दा इलेक्ट्रिकल आइटममा धेरै जसो चाहिँ आगो लाग्ने कारण यही नै हो। यसको लागि बच्नको लागि अब यस्तै पुराना सामानहरू हुन्छ नि युज गर्दाखेरि चाहिँ आफू
जस्तै अब चार्जरले छोड्ने होइन योहरू लाइटहरू हुन्छ नि त्यो चार्जरले छोड्ने यस्तो काम गर्नु भएन आफू त्यहीँ हुनु पऱ्यो क्या फुल चार्ज हुनु गएर निकालेर मात्रै छोड्नु पऱ्यो यस्ता टिभीहरू अब चट्ट्याङ पर्दाखेरि टिभी सिभी घरका सब डिभाइसहरू चाहिँ अफ गरेर चट्ट्याङ आएको बेलामा प्रायः जस्तो घरबाट 2-3 दिन हामी बाहिर निस्किन्छ नि अब त्यो बेलामा पनि सबै उपकरणहरू अफ गरेर त्यसरी चाहिँ हिँड्दाखेरि चाहिँ हामी धेरै चाहिँ लगभग 50-60% सेफ्टी हुन्छ बचाउन सकिन्छ र जस्तो अब घरमा पावरको कुरा आउँछ नि कति एम्पियर कति त्यो कस्तो अवस्थामा चाहिँ हामीले फिट गरियो भने पनि त्यसले पनि त हामीलाई करेन्टको तारहरू नतात्ने डिभाइसहरू राम्रो काम गर्ने हुन्छ थोरै छोटकरी जानकारी त्यस्ता डिभाइसहरू पनि पाइन्छन् होइन आरसिसिबी अन्य हुन्छ होइन त्यस्ता डिभाइसहरू पनि पाइन्छन् जस्तो करेन्ट लाग्ने बित्तिकै अफ हुने अटोमेटिक एमसिन अफ हुने त्यस्तो पनि पाइन्छ त्यस्ता डिभाइस नि पाइन्छन् होइन नर्मल्ली हाम्रो घरमा त त्यस्ता खासै चाहिँ अहिले युज चाहिँ त्यति गरेको देखिँदैन ठुल्ठुलो चाहिँ गर्छ र त्यसको फाइदा बेफाइदा नि हुन्छ त्यो एउटा फाइदा छ भने सानो समस्या आउँदा नि त्यो ट्रिप गरेर त्यो बुझियो झन्झट पनि हुन्छ अब खास अझ हजुर त बुझ्नु खोजेको बाइ चान्स करेन्ट लागिहाल्यो मान्छेलाई कसरी बच्ने त्यसलाई हो त्यो मेन कुरा भनेको ल मान्ने कसैलाई झ्याप्प करेन्ट लाग्यो लाग्दैछ भने चाहिँ हजुर चाहिँ त्यहाँ गएर डाइरेक्ट चाहिँ हातले कहिले नछुनुहोस् हातले डाइरेक्ट छुन भएन त्यसैलाई एउटा चाहिँ इन्सुलेसनवाला हुन्छ नि जुन काठको दाउरो भन्छ नि सुकेको हो यस्तो अथवा एउटा इन्सुलेसन करेन्ट नलाग्ने पास नहुनेले गएर यसरी छुट्याइदिनु पऱ्यो हातले गएर यसरी छुट्याइदिनु पऱ्यो त्यो भयो भने चाहिँ अनि दुईवटा करेन्ट लाग्दैन फेरि तपाईँ आत्तिएर गएर हातले च्याप्प समात्नु भयो भने त तपाईँलाई लाग्छ करेन्ट तपाईँ ढल्नुहुन्छ पहिला एकदम राम्रो जानकारी दिनुभयो त्यो हुन्छ अब मैले हजुरलाई के सोधेँ भने यो जानकारी साथमा अब हाम्रो अफरमा अहिले यति बेला यो चैत वैशाख महिनामा मात्रै छ वैशाखमा छैन चैतमा के अफर छ ठ्याक्कै भनिदिनु एउटा अफर यो चाहिँ छ हाम्रो यो टेबल फ्यान यो किन्दाखेरि चाहिँ हजुरको चाहिँ चार्जिङ बल्ब फ्रीमा छ हजुर एउटा किन्दाखेरि चार्जिङ बल्ब फ्री लाइन जाँदा फल्ल बल्ने लोड सेडिङ हुन लाग्यो अहिले त फेरि त्यो भएर यो चाहिँ यो किन्दा यो अफर छ हजुर अर्को कुरा चाहिँ फेरि अब यो फ्यान अफ गर्नु त फ्यानको साउन्ड आउने हुन्छ अब यो फ्यान किन्दाखेरि तपाईँको चाहिँ यो एउटा चाहिँ ब्याट मसुरानी ब्याट यो फ्यान किन्दा मसुरानी ब्याट फ्रीमा छ फेरि अहिले फेरि यो अफर हाल्नु अहिले फेरि यस्तो अफर हालेको छु यो के भन्नाले यो गर्दाखेरि यो फ्यान किन्दाखेरि तपाईँ चाहिँ यो ब्याट चाहिँ फ्रीमा छ एउटा चाहिँ मसुरानी ब्याट फ्रीमा छ भनेपछि फेरि यस्तो त गर्नुहुन्न हजुरले यसलाई अलि महँगो हाल्ने अनि यसको रेट त्यहाँ मिलाउनु भएको कि फेरि साँच्चै नै अफर हो त्यस्तो हुँदैन त्यस्तो भए त म सधैँभरि त्यो गर्थेँ नि लास्ट यो महिनाको लागि मात्रै अहिले चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ महिनाको लागि अब मचेटहरू पनि बढी लाग्ने गर्मी पनि हुने हुँदा हजुरले त्यो चाहिँ सुविधा दिनुभयो त्यो चाहिँ गरेको है ल भनेपछि अब सबै सामानहरू होलसेल त हाम्रो कन्टिन्यू छ हाम्रो स्विच बल्बहरू यो सबै होलसेल आइटम त कन्टिन्यू छँदैछ त्यसैलाई हुन्छ आज हजुरले हामीलाई बिरौटा बराल फिल्डमा केएम इलेक्ट्रिकल नम्बरहरू त्यहाँ डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ एकदम सही हो हुन्छ फेरि हामी भोलि अर्को कन्टेन्टमा भिडियो बनाउँला अर्को विषयवस्तु बिजुलीको विषयवस्तु कसरी वायरिङ गर्नुपर्छ अथवा कसरी काम गर्दा राम्रो हुन्छ त्यो विषयमा गरौँला आज हजुरको यो जानकारीको लागि धेरै धेरै धन्यवाद है हस्